स्वागत छ आजको अन द स्पोर्ट कार्यक्रममा। हामी बर्दिया जिल्लाको बडियाताल गाउँपालिका वडा नम्बर 7 स्थित तिल्कानामा छौँ र हामीले आज तपाईँलाई बडियाताल गाउँपालिका तिल्कानाका स्थानीय बासिन्दाको घरमा गाउँपालिकाले डोजर लगाइसकेपछि उत्पन्न परिस्थितिको बारेमा अन द स्पोर्टमा चर्चा गर्न गइरहेका छौँ। यो अन द स्पोर्ट कार्यक्रम जनताको मागका आधारमा तयार गरिन्छ र प्रसारण पनि गरिन्छ। स्वागत छ तपाईँलाई अन द स्पोर्ट कार्यक्रममा, म टिभी जर्नलिस्ट ज्योति पन्थी। दर्शकहरू, बडियाताल गाउँपालिका वडा नम्बर 7 तिल्कानामा रहेको यो घर जहाँ तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो घर चन्द्र सापकोटाको घर हो। उहाँ विगत 28 सालदेखि यस स्थानमा जोतभोग गर्दै आइराख्नु भएको थियो, तर समय परिस्थिति यस्तो आइदियो, एकाएक गाउँपालिकाले डोजर ल्याएर उहाँले निर्माण गरेको घरमा डोजर चलाइयो। गाउँपालिकाले सरकारी जग्गा भएका कारण डोजर चलाएको बताए पनि यसमा ठुलो रहस्य छ भन्नेहरू पनि एकातिर छन्, तर वास्तविक पीडा के हो, वास्तविक कुरा के हो, हामी स्थानीय बासिन्दा चन्द्र सापकोटासँग कुरा गर्न गइरहेका छौँ, जसको यो घर हो, उहाँसँग अन द स्पोर्टमा कुरा गर्न गइरहेका छौँ। म उहाँसँग कुरा गर्न चाहन्छु। स्वागत छ तपाईँलाई न्युज 24 मा। नमस्कार। यो हजुर 2028 सालदेखि त अब हामीले जोतपोत गरेर भनेको यो 3 बिघाको फ्लोर थियो। यता अलिकति थोरै हाइलाइन जग्गा थियो भन्नु पऱ्यो कि होइन, पुरा लुगाहरू लुकिने कुरा होइन। यो घर मैले खडा गरेको आज 3-4 वर्ष लाग्यो। 4 वर्ष लाग्यो यो घरको चार घन्टाको आधारमा भएर घरको ताला तला आएको बेलामा गाउँपालिकाको अध्यक्ष आएर जबरजस्ती डोजर लिएर एक जिसिमी लिएर आएर उसले आफैले आफ्नो मनमोजीले घर भत्काएर गएको। म अति पीडित अन्यायमा छु। के अन्यायमा छु भन्दाखेरि मेरो घर थियो, मेरो जे सबै थियो, साथीभाइहरू सबै गाउँलेहरूलाई सबै थाहा छ। 2028 सालदेखि र 2055 सालसम्मको जोतपोतको कागज पनि छ। त्यो घरको मैले तिरो तिरेको 2 वर्षको घरको तर पनि तिरेको छ, ऊ पनि छ। हेर्नुहोस् जसरी हुन्छ पनि यो न्यायमा परेको छु। यसलाई मलाई अब कसरी हुन्छ, गाउँ समाजले सबै थाहा भएको कुरा हो। अब यहाँ विभिन्न अब पार्टीको तर्फबाट हो कि या टाउनको केको तर्फबाट हो कि केको रिसले हो कि एक्कासी आएर यहाँ लालबहादुरजीले मेरो घर भत्काइदिनु भएको छ। म बताएँ अन्याय पीडितमा परेको छु। तपाईँहरूले कुन तरिकाले कुन एङ्गलले हेरिदिनुहुन्छ होला, यही म तपाईँहरूसित हार्दिक गर्दछु। जस्तो चन्द्रजी, तपाईँले विगत 2028 सालदेखि यो जमिन जुन जोत भोग गर्दै आउनुभएको छ, यो जमिनमा तपाईँ बस्दै आउनुभएको छ, त्यो जमिन तपाईँलाई सूचना नदिकन एकैचोटि डोजर चलेको हो? हजुर, सूचना केही पनि थिएन। बिहान त्यही 9-10 बजी मैले खुद लाल अध्यक्षले फोन हाने अनुसार मैले फेरि गाउँपालिका अध्यक्षलाई फोन हाने, उसले हाइलाइनमा घर बनाउनु भएको छ होइन, मैले 4 वर्ष भयो घर तिरेको छ नि छेउ, मैले अब तपाईँको जोतपोतको काज पनि छ भने तेरो घर भत्काइदिन्छु, मलाई धम्काएर 4 घन्टापछि आएर आफूले डाइरेक्ट भत्काइदिनु भएको थियो। त्यही अहिले मैले भनेको कुराहरू उहाँले मलाई अलिकति धम्काई धुम्काई गर्नुभएको भए त म अगाडि थिइनँ, फोनमा मात्रै त्यति कुरा भएको। जस्तो तपाईँसँग आन्तरिक सहमति भएको थियो वडा कार्यालयलाई, त्यसपछि गएर स्वास्थ्य चौकीलाई पनि जग्गा दिने भन्ने आन्तरिक सहमति तपाईँले गर्नुभएको थियो, तर पनि तपाईँको घरमा डोजर लाग्यो भन्ने स्थानीयहरूले बताइराख्नु भएको छ, त्यो कुरा के हो? त्यो कुरा हजुर राम्रै कुरा के अरे, वडा अध्यक्षहरू अनि हाम्रो गाउँका साथीभाइ दाजुभाइ सबजना मिलिजुली गरेर वडालाई 3 कट्ठा जग्गा दिने, मैले 2 कट्ठा, एकजना साथीले 1 कट्ठा, 3 कट्ठा जग्गा दिने अनि बाटो दिने भनेर हामी त्यसमा वडा अध्यक्षले अनि गाउँपालिकाको अध्यक्ष पनि आएर हेरेर जानुभएको, उहाँले शुद्ध जग्गा दर्ता अनि स्वीकृति हामी दिन्छौँ भन्नुभएको, वडा सिफारिस दिन्छौँ भन्ने कुरा गर्नुभएको वखतले मैले यत्रो जग्गा पनि माटो ल्याएर पुरेर यहाँ कमसेकम मैले 7-8 लाखको माटो पुरेँ। हेर्नुहोस् यो बाटो यति गहिरो थियो, एकदमै गहिरो थियो, पुरेँ अनि त्यही अनुसार मैले उहाँ त पास पनि गरेको छैन जग्गा, उहाँलाई मैले जग्गा बनाउन दिएँ। तै पनि आएर उनीहरूले आफ्नो जबरजस्ती मनमोजी के गर्नुभएको, भित्री हात त बुझ्न सकिनँ मैले। गाउँपालिकाले स्वास्थ्य केन्द्रको बिल्डिङ निर्माण तपाईँकै जग्गामा गरेको छ? हजुर, मेरै जग्गामा गरेको छ। तपाईँले पास गर्नु भएको छैन? गरेको छैन, आफ्नो मनमोजी गरिरहनु छ। तै पनि अब म कुन तरिकाले उहाँहरूले पहिला अब हुन्छ गाउँपालिकाको लागि यो 4 कट्ठा 10 दुरको जग्गालाई स्वीकृति गाउँपालिकाबाट तपाईँको स्वीकृति दिन्छु अनि त्यही अनुसार पास भएपछि लाभ रुजल लिने ल्याउनु सजिलो हुन्छ भन्ने कारण भाडाले भन्नुभएको, मेयरले पनि भन्नुभएको, त्यतिखेर मेयरले भन्नुभयो कि पाउनु भयो थाहा होला सायद गाउँपालिका अध्यक्षलाई, अब लुइटरजी हाम्रो वार्ड नम्बर 7 का प्रतिनिधिलाई यो कुरा 100% थाहा छ, उहाँको रोभरले मैले यहाँ जोतपोत पनि गर जोतपोत भन्दा घर बनाइयो, यताउति गराइयो, तर त्यो सरकार आएको थिएन जतिखेर यो मैले घर बनाउँदाखेरिको हो। मैले पछाडिका 2टा चाहिँ अहिले हाल बनाएको थिएँ, 2 महिना भयो त्यो, मैले एउटा अब बाहिर गएर आएको मान्छे एउटा व्यवसाय गरौँ भनेर बस्न लागेर यहाँ बनाएको थिएँ मैले। अब अहिले आएर अहिले आफ्नो दादागिरी देखाउनु भयो वडा अध्यक्षले, अब के को वडा अध्यक्षलाई भनौँ कि गाउँपालिकाको अध्यक्षलाई भनौँ कि, वडा अध्यक्षले सोध्यो भने मलाई थाहा छैन भन्नुहुन्छ,
गाउँपालिकाले भन्छ मैले गरेको निर्णय छ देखाउनुहोस् न, आज मिटिङ बसेको थिएँ, निर्णय पनि देखाउन सक्नुहुन्न, कानुनतर्फ मैले उहाँ सिडिओ कार्यालयमा मैले हुजुर हालेको छु, हेर्नुहोस् अब के कसो हुन्छ, उहाँले भन्छ कानुनतर्फ जाम हुनुहुन्छ, हो कानुनतर्फ जान आफ्नो बाटो छ, मैले 2028 सालबाट जोतपोत गरेको जग्गाहरूलाई अहिले आएर मिले यसो गर्न मिल्यो कि नमिल्यो, साह्रै अन्यमा परिरहेको छ, हेर्नुहोस् हो एकलौटी सरकार छ भनेर घमण्डी गरेको हो कि, म त यही जनताकै मान्छे, यही नेपालकै मान्छे हो नि, बाहिर मान्छे त होइन हजुर, मैले गाउँपालिकाले एउटा नियत मान्छेमाथि अन्याय गर्यो र 28 सालदेखि जोतभोग गर्दै आएको जमिनमा गाउँपालिकाले अचानक रूपमा लगाएपछि तपाईँको कति जति क्षति भएको अनुमान तपाईँले गर्नुभएको छ? क्षतिको कुरा भन्दा नि मान्छे क्षति भयो, अब क्षति त कति छ आफै विचार गर्नु, क्षति छ अब तपाईँ सबै देखिरहनु भएको छ यता क्षति त अब तपाईँले अब घर सर यता 25 लाख जति हराएको क्षति गइसकेको छ, नगर होइन अब आफ्नो आफ्नो सोच हुन्छ, पैसाको कुरा ठुलो होइन नि हजुर, यो मेरो घर बस्ने मेरो जिन्दगीभरि कमा बुवा आमाहरू पालादेखि उठ बुवाले कमाइ जोतपोत गरेको जग्गा हो, तिन बिहाको प्लटमा लास्ट सुत्त मिलेको मेरो जग्गा, कसैको घर मिचेको होइन, केही गरेको होइन, रहेको जग्गा जसले नै कमाछ, गाउँपालिकामा त तपाईँको गाउँ पछि बाटो अहिले तपाईँले मानखोला त्यो मानखोलादेखि उठ लिएर जानुहुन्छ नि भादा गुलेरियासम्म तपाईँको अहिले जग्गा घरै पछि छँदैछन् नभएको होइन हेर्नु, यो मैले पनि संरक्षण गर्न पाउँछु नि मेरो अधिकार अनुसार, तपाईँलाई जानकारी छ यहाँ त धेरै वडा अध्यक्षहरूले पनि जग्गाहरू अतिक्रमण गर्नुभएको छ, धेरैले सुकुम्बासीबाट 2-3 ठाउँमा पनि जग्गा लिनुभएको छ भन्ने कुरा पनि आएको छ नि, ओहरू त्यो होस् हुनसक्छ कि नहुने, यस्ता भित्रभित्र छन् नि वडा अध्यक्ष आपसमा मिल्ने, आफ्ना मान्छेहरूलाई जग्गा दिने, आफ्ना मान्छेहरूलाई उ गर्ने या आफ्ना च्यानल मिलाएर गर्ने यस्तो नेटहरू छन्। अब गाउँपालिकाले तपाईँलाई अन्याय गर्यो भन्ने कुरा तपाईँलाई नै लागेको छ? 100% हजुर, गाउँपालिका के गर्नुहुन्छ, यसको विकल्प के हो? अब यसको विकल्प अब हामीले अब गाउँपालिकामा ताला लगाउने कार्यक्रम आज गर्ने भन्ने साथीभाइहरू सबै हामीले मिलिजुली गरिरहेका छौँ, वाडामा त ताला लगाइयो अस्ति हिजो 3 दिन भयो आज लगाइएको छ, हेर्नुहोस् अरू के न्याय त अब उसले के भनेछ भने कानुनतर्फ जानु भनेछ, अब कानुनतर्फ मैले सिडिओ कार्यालयमा उसलाई त्यो लालबहादुरजीलाई हालिदिइसकेको छु, अब उहाँले आफ्नो दादागिरी दिएको थिएँ, मैले पनि आफ्नो कानुनतर्फ मेरो ज्यान सुरक्षित पाऊँ भनेर मैले हालिदिइसकेँ, सिडिओ कार्यालयमा हालिसकेको छु, अब म अदालततिर अब पुनर्वास कता कस्तो हुन्छ अनि त्यो भयो, अब तपाईँलाई अघि मैले भनिसकेँ जोतपोतको कागज छ, 28 सालदेखि 55 सालको जोतपोत कागज छ, त्यसपछि तपाईँलाई म घर तिरेको 2 वर्षको तिरो कर पनि छ, त्यो पनि तपाईँलाई म देखाउन तयार छु, धन्यवाद, थ्याङ्क यू। दर्शकहरू, पछिल्लो समय बडैयाताल गाउँपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दा चन्द्र सापकोटाको घरमा जसरी गाउँपालिकाले डोजर लगायो त्यसपछि यति बेला बर्दिया जिल्लामा समेत त्यसको असहज परिस्थिति सिर्जना भएको छ, बिना जानकारी पूर्वाग्रही तरिकाले घरमा डोजर लगाएको अहिले स्थानीय अथवा त्यो जग्गा जोतभोग गर्दै आउनुभएका स्थानीय चन्द्र सापकोटाले हामीलाई बताउनु भएको छ। दर्शकहरू, यति बेला हामी बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका वडा नम्बर 7 स्थित चन्द्र सापकोटाको घरमा गाउँपालिकाले डोजर लगाइसकेपछि त्यो उत्पन्न परिस्थितिका बारेमा आजको अन्तस्फोट कार्यक्रम तयार गरिरहेका छौँ। आजको अन्तस्फोट कार्यक्रममा हामीले यसअघि स्थानीयको पीडा जसले घर बनाएर बसिरहनु भएको थियो उहाँको पीडा सम्बन्धी जानकारी तपाईँलाई गरायौँ। स्थानीय आक्रोशित स्थानीयहरूले वडा कार्यालयमा विगत 3 दिनदेखि तालाबन्दी गरिरहेका छन्, तालाबन्दीका कारण गाउँपालिकाको काम समेत वडा कार्यालयको काम समेत यति बेला हुन सकेको छैन, त्यसै कारणले पनि अब वडा कार्यालय के गर्दैछ, वास्तविक घटना के हो भनेर हामी वडा नम्बर 7 का वडा अध्यक्ष इन्द्रप्रसाद भुटेलसँग कुराकानी गर्न गइरहेका छौँ, स्वागत छ तपाईँलाई। हस् धन्यवाद। वास्तविक घटना के हो, चन्द्र सापकोटाजीले अचानक मलाई जानकारी बिना नै मेरो घरमा गाउँपालिकाले डोजर लगायो भनेर अब सबै जिम्मेवारी वडा सरकारसँगै हुन्छ जस्तो लाग्छ, त्यसपछि बल्ल गाउँपालिका जाने हो, वास्तविक घटना के हो? वास्तविक घटना यो चाहिँ हाम्रो अध्यक्षजीले त्यो डोजर लिएर हिँड्न लागेपछि मलाई फोन गर्नुभएको थियो, म यसरी घर बताउन आउँदैछु भन्ने कुरो गर्नुभएको थियो, मैले यो किन गर्नुहुन्छ यस्तो कुरो चाहिँ अब एउटा सल्लाह गरेर सहमतिको आधारमा गर्दा पनि हुन्छ, यो हात हतारिएर यो काम किन गर्नु पऱ्यो भनेर मैले मलाई भने, त्यसपछि चन्द्रलाई पनि मैले फोन गरेर लगाएको, ल यस्तो यस्तो भन्नुभएको छ तपाईँ एकचोटि कुराकानी गर्नुहोस् भनेर मैले लगाएँ, त्यसपछि चन्द्रजीले पनि कुरा गर्नुभयो, उहाँले चाहिँ म तेरो घर आज पनि हेर्नुहोस् भनेर भन्नुभयो, त्यसपछि डोजर लिएर आएर बसौँ। उहाँले 28 सालदेखि जग्गा जोतभोग गरेको मालपोत तिरेको नि मसँग प्रमाण छ भन्नुभएको छ, तपाईँलाई त त्यो बारेमा जानकारी होला नि? मालपोत तिर्नु भएको छैन, जग्गा पुर्जा नभइकन मालपोत दिनु मिल्दैन, उहाँले चाहिँ गाउँ पहिला गाउँपा गाविस हुँदाखेरि जोतभोगको सिफारिस लिनुभएको छ, त्यही लिनुभएको आधारमा हामीले त्यहाँ जान नसकेर उहाँसँग अनुरोध गरेर हामीले उहाँसँग 2 कट्ठा जग्गा मागेर स्वास्थ्य चौकी निर्माण गर्ने भनेर हाम्रो लक्ष्मीनारायण रेग्मीजीले 1 कट्ठा 15 धुर दिने र उहाँले 2 कट्ठा दिएर त्यहाँ स्वास्थ्य चौकी बनाउने भनेर हामीसँग सहमति भयो र उहाँहरूले जग्गा दिनु उपलब्ध गराउनु भयो,
हामीले भवन गराउँ पास गर्नको लागि हामी जाँदाखेरि एक वर्षमा दुईटा बित्ता काट्न हुने भएको हुँदा र यो शैक्षिक सत्र कटेपछि मात्रै पास हुने भएको हुनाले हामी अहिलेसम्म रोकिएका थियौँ र यही 15 गते पास गर्न जाने सहमति थियो। जसरी चन्द्र सापकोटाको घरमा एकाएक डोजर चल्यो त्यसपछि बन्द रहेको यो वडा कार्यालय अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। वडा कार्यालयबाट दिइने सेवा समेत स्थानीयले पाउन सकेका छैनन्, जसले गर्दा स्थानीयहरू समेत यति बेला आक्रोशित अवस्थामा छन् भने जसरी चन्द्र सापकोटाको घरमा बिना जानकारी बिना सूचना डोजर लगाइयो त्यसले पनि मर्माहित भएको भन्दै दिनहुँ जस्तो गाउँपालिकामा प्रदर्शन समेत भइरहेको छ। दर्शकहरू, आजको अन द स्पोर्ट कार्यक्रममा हामी बर्दिया जिल्लाको बर्दियाताल गाउँपालिका वडा नम्बर 7 तिल्कानाका स्थानीयको घरमा गाउँपालिकाले डोजर लगाइसकेपछि उत्पन्न परिस्थितिको विषयमा कुराकानी गरिरहेका छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि बर्दियाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठ हुनुहुन्छ। गाउँपालिकाले वास्तविक रूपमा किन घरमा डोजर लगाउनु पर्यो त्यसको बारेमा हामी प्रश्न गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। वास्तविक घटना के हो, तपाईँले डोजरै लगाउनु पर्ने आवश्यकता किन सिर्जना भयो, के लाग्छ हजुरलाई? वडा नम्बर 7 तिल्कानामा विगत देखौँ न, हाम्रो चाहिँ गाउँपालिकाको आफ्नो सम्पत्ति चाहिँ आफ्नो चाहिँ नेपाल सरकारको नाम रहेको सम्पत्ति जहाँ हामीले वडा कार्यालयको भवन बनाउने भनेर संरक्षण गरेर राखिरहेका थियौँ र त्यो जमिनमा चाहिँ त्यो जमिनको सधैँ मान्छेले जसको त्यहाँ उसको चाहिँ दुई तिन बिघा जमिन छ, पक्की घर छ, त्यो सधियारको मान्छेले त्यो सरकारी हाम्रो वडा कार्यालयको भवन बनाउने जग्गामा अहिले भवन निर्माण गरिरहेको र पटक पटक चाहिँ त्यहाँ उसलाई चाहिँ माटो खन्ने काम नगर सबै नगर भन्दा पनि उसले त्यहाँको सरकारी जग्गाको रुख कटान गरेको त्यहाँ चाहिँ भवन नयाँ भवन बनाउन खोजिरहेको र भवन बनाइरहेको अवस्थामा वडा कार्यालयको जुन हामी कार्यालय स्थापना गर्दैछौँ अहिलेको बजेटमा हामीले भवन बनाउने भनेर त्यहाँ पैसा विनियोजन गरेका छौँ। अब हामी टेन्डरको प्रक्रियामा जाँदैछौँ र त्यो हाम्रो राज्यको सम्पत्तिमा त्यहाँ केही जग्गा दलालहरू र मान्छेहरूको मिलोमतमा त्यो धन्नै 7-7.5 कट्ठा जग्गा अहिलेको मूल्यमा त्यो 2.5 करोडको सरकारी जग्गा चाहिँ त्यहाँ आन्तरिक रूपमा उसलाई देखाइए पनि त्यहाँ एउटा ठुलो होटल खोल्ने र त्यो होटलमा सेयर पार्टनरसिप गर्ने भनेर त्यहाँ 10-15 जना मान्छेहरूको मिलोमतोमा त्यो हाइवेमा रहेको जग्गा जो धन्नै 7-7.5 कट्ठा छ अहिलेको मूल्यमा त्यो धन्नै 3 करोड पर्छ र त्यो स्थानीय सरकारको सम्पत्ति नेपाल सरकारको सम्पत्ति हो जहाँ हामी स्थानीय सरकारको वडा कार्यालय निर्माण गर्न गइरहेका छौँ र त्यो अतिक्रमण गर्न भवन बनाइरहेको र त्यहाँ मिस्त्री लगाइरहेको र त्यो अतिक्रमण गरिरहेको बेलामा पहिला त्यहाँ भवन भएको होइन कि भवन बनाइरहेको बेलामा हामीले सो भवनलाई चाहिँ हत्काएका हौँ। त्यहाँ कुनै मान्छेको बसोबास थिएन, कोही मान्छे पनि थिएन, त्यो खाली जमिनमा उसले भवन बनाइरहेको थियो, मिस्त्री लगाइरहेको थियो। त्यो अवस्थामा हामीले त्यो संरचना बनाइरहेका उसले बनाइरहेको संरचनालाई चाहिँ हटाएको हो। जस्तो कि अध्यक्षज्यू, बिना जानकारी संरचना हटाउनु भयो भन्ने तपाईँले एउटा गम्भीर आरोप उहाँहरूले लगाउनु भएको छ, वास्तविकता यो सही हो या तपाईँहरूले पटक पटक जानकारी गराउनु भएको थियो, के हो अवस्था? विगत एक वर्ष अगाडिबाट बडियाताल गाउँपालिकाको भवन, वडा कार्यालयको भवन, हाम्रो सरकारी प्रयोजनको भवन, सार्वजनिक जग्गाहरूमा जो जग्गा जो चाहिँ अत्यन्त सम्पन्न व्यक्तिहरू र जग्गा दलाल मान्छेहरूले हाइवेका महत्त्वपूर्ण जमिनहरू, सरकारी जमिनहरू, विद्यालयका जमिनहरू जो कब्जा गरिरहेछन्, हामीले विगत एक वर्षदेखि पटक पटक सूचना गरेको र सम्बन्धित मान्छेहरूलाई त्योसित सम्बन्धित गर्न खोज्ने मान्छेहरूलाई नि पटक पटक सूचना गरेको र निजहरूले अहिले आए भन्छ र यो बेलामा घर बनाएर कब्जा गरियो भने लिन सकिन्छ भने त्यहाँका दलालहरू मान्छेहरू निकै र अरू पनि मान्छेहरू त्यहाँ सामेल छन् जुन जग्गा 7-7.5 कट्ठा जमिन छ र त्यो 14-15 चाहिँ घडेरी दस्तुरको बन्छ र त्यस्तो जग्गा प्राप्त गर्नलाई योजनाबद्ध हिसाबले रहेको र हामीले विगत एक वर्षदेखि बडियाताल गाउँपालिकाभित्रका सार्वजनिक जग्गामा कसैले पनि अतिक्रमण नगर्न भनेर पटक पटक सार्वजनिक सूचना जारी गरेको, सूचना टाँसेको, पटक पटक बारम्बार भन्दा योभन्दा अगाडि पनि हामीले 2 ठाउँमा संरचनाहरू चाहिँ खारेज गरायौँ। एउटा जमुनीकोमा हामीले विपन्न बस्ती बनाउने ठाउँमा अतिक्रमण गरिरहेको थियो, त्यहाँ 1.5 बिघा जग्गा खाली गराएर विपन्न मान्छेहरूको लागि आवास बनाइरहेका छौँ। मैना पोखरको चोक बजारमा पनि हाम्रो वडा कार्यालयकै भवन बनाउने जग्गा अतिक्रमण गरेको थियो, त्यो केही 1 महिना अगाडि हामीले त्यसलाई खाली गरेका छौँ। अहिले वडा नम्बर 7 कार्यालय बनाउने जग्गा जो अत्यन्त महँगो महत्त्वपूर्ण छ र हाइवेमा जोडिएको जग्गा छ, त्यो जग्गा चाहिँ जग्गा दलाल र त्योसित
नजिक भएका विभिन्न थरीका समाजका मान्छेहरू जो मान्छेहरूले त्यो जग्गा चाहिँ त्यहाँ होटल खोल्ने र त्यहाँ सेयर लिने र त्यो जग्गा प्राप्त गर्ने ठुलो सम्पत्तिको रूपमा प्राप्त गर्ने योजनासहित अगाडि बढेको थियो र त्यो हाम्रो नेपाल सरकारको स्थानीय सरकारको सम्पत्ति जो हामीले राज्यको सम्पत्ति संरक्षण गर्नु पर्थ्यो त्यसलाई म प्रमुखको हैसियतले तत्कालै मैले त्यसलाई चाहिँ कानुन बमोजिम पटक पटक धेरै सूचना एक वर्ष अगाडि सूचना दिँदा अटेर गर्नेहरूको कानुन बमोजिम हटाइएको हो र उसले बनाइरहेको अवस्था थियो त्यहाँ घर थिएन अहिले उसले बनाइरहेको अवस्थाबाट बनाइरहेको मिस्त्री त्यहाँ इँटा काठ सबै भइरहेको अवस्थामा ती घरहरूलाई चाहिँ हटाइएको हो र हत्काइएको छ जस्तो अध्यक्षज्यू त्यही कारणले गर्दा विगत तिन दिनदेखि वडा कार्यालयमा तालाबन्दी भएको छ पटक पटक प्रदर्शनहरू भइरहेका छन् आज वार्ता पनि बस्यो वार्ता पनि विफल भयो भन्ने सुनियो यो समस्याको समाधान कसरी निकाल्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई मैले व्यक्ति जो व्यक्तिले त्यो जग्गा हडपेको थियो प्रमुख रूपमा बाहिर देखिने रूपमा एउटा व्यक्ति देखिएको छ तर त्यो व्यक्तिको भित्र पार्टनरहरू चाहिँ 15-20 जना व्यक्तिहरू छन् र सो व्यक्तिलाई कानुन बमोजिमको उपचारमा जान मैले सल्लाह दिएको छु र उहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा उहाँले आफ्नो कानुनी उपचारको लागि निवेदन गर्नुभएको छ म के भन्न चाहन्छु भने स्थानीय सरकारले यदि कुनै उहाँलाई अन्याय गरेको जस्तो महसुस हुन्छ लाग्छ त्यस्तो लाग्छ भने सम्बन्धित कानुन बमोजिमको निकाय ठाउँमा जाँदा हुन्छ हामी कानुन अदालत र राज्यको कानुनलाई पालन गर्छौँ कानुनले दिएको आदेश पालन गर्छौँ तर राज्यको सम्पत्ति देशको सम्पत्ति देशको यो राज्यको सम्पत्ति जनताको सम्पत्ति र कुनै जग्गा दलाल र व्यापारीहरू र मिलोमत गर्नेहरूलाई चाहिँ म बढैया तालभित्र त्यस्तो तस्करहरू त्यस्ता मान्छेहरूलाई चाहिँ सरकारी सम्पत्ति चाहिँ अधिकरण गर्न दिन्न र त्यही अनुसार मैले यो विभिन्न ठाउँमा यो प्रक्रिया सुरु गरेको छु सूचना गर्छु र यो कुनै व्यक्ति बसेको कसैको घर उसले गरेको होइन हाम्रो सरकारी जग्गामा उसले घर बनाएर कब्जा गर्न खोजिरहेको र बनाइरहेको घर भत्काएको धन्यवाद धन्यवाद दर्शकहरू पछिल्लो समय जसरी बढियाताल गाउँपालिकामा विवाद सृजना भएको छ गाउँपालिकाले पनि नीति र नियमसङ्गत तरिकाले बनिरहेको घरलाई भत्काइएको हामीलाई जानकारी गराउनु भएको छ गाउँपालिका अध्यक्षले र एउटा कानुनी उपचारको बाटो रोज्न पनि उहाँले सबैलाई आग्रह गर्नुभएको छ यदि गाउँपालिकाले अन्याय गरेको छ भने उहाँहरू कानुनको सहारा लिन समेत उहाँले अनुरोध गर्नुभएको छ र गाउँपालिका नीतिसङ्गत तरिकाले नियमसङ्गत तरिकाले आफ्नो काममा अगाडि बढेको र गाउँपालिकाका मातहतमा रहेका सम्पूर्ण सरकारी जग्गाहरू गाउँपालिकाकै हुने भएका कारणले नियम बमोजिम नै बन्दै गरेको घरलाई भत्काएको र उहाँ त्यहाँ बसोबास नगरेको उहाँले त्यहाँ कुनै पनि भोक्तालन नगरेको भनेर हामीलाई जानकारी गराउनु भएको छ उत्पन्न परिस्थितिले यति बेला बर्दिया जिल्लाको बढियाताल गाउँपालिका तातेको छ तर पनि गाउँपालिकाले नीतिसङ्गत तरिकाले काम गरिरहेको हामीलाई जनाएको छ आजको अन द स्पोर्ट कार्यक्रमबाट म टिभी जर्नलिस्ट ज्योतिपन्थी पनि बिदामा छु हस्त धन्यवाद नमस्कार कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।